नमस्कार कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी प्रत्येक हप्ता राज्य टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ डक्टर शक्ति बस्नेत मृगौला रोग विषयको रूपमा उहाँ बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल र बुटवलकै सिद्धबाबु अस्पतालमा कार्यरत हुनुहुन्छ छ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ <laughs> कार्यक्रमको सुरुवात गरौँ डक्टर साहब मार्च महिना यो विश्व मृगला दिवस विश्वभरि मनाइदेछ यो दिवस मनाउनुको उद्देश्य के हो र नेपालमा कसरी मनाइदेछ हजुर यो सुरुमै अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले मृगला सम्बन्धीबाट गर्नुभयो सर्वप्रथम त राज्य एचडिटिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मृगोला जस्तो महत्त्वपूर्ण विषयमा यो छलफल गर्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद र पक्कै पनि मार्च महिनालाई हामीले चाहिँ विश्वव्यापी रूपमा यसलाई मृगला मन्थ भनौँ न मिरगोलाको चाहिँ महिनाको रूपमा मनाउँदै आएका छौँ प्रायः जसो अलिकति पश्चिमा मुलुक विकसित मुलुकमा चाहिँ यसलाई चाहिँ तपाईँको एउटा ठुलो चाडपर्व एउटा चाहिँ ठुलो चाहिँ हर्षोल्लासका साथ मनाइन्छ यो मनाउनुको मुख्य कारण के हो भन्दाखेरि अहिले विश्वव्यापी रूपमा र नेपालमा पनि अनि साउथ एसियन कन्ट्रीहरूमा पनि चाहिँ विश्वव्यापी रूप जस रूपमा जस्तै गरेर चाहिँ एउटा दिनानुदिन मृगला रोगीहरूको चाहिँ सङ्ख्या थपिँदै गएको छ वर्षेनी मृगला रोगीहरूको सङ्ख्या थपिँदै गएको छ अमेरिकामा मात्रै भन्नुपर्दाखेरि लगभग तिन करोड हाराहारीका मानिसहरू चाहिँ मृगला रोगीबाट रोगबाट पीडित छन् त्यही भएर अब यो यो विश्व मृगला दिवसको मार्च महिनाको चाहिँ मूलभूत उद्देश्य भनेको चाहिँ तपाईँको अब यसलाई कसरी चाहिँ तपाईँको चाहिँ जनमानसमा चाहिँ मृगला सम्बन्धी चेतना ल्याउने र कसरी चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ सरकारवालासँग मिलेर समाजमा चाहिँ अलिकति सामाजिक जागरणहरू लिएर आएर मृगला सम्बन्धी कुराहरू गरेर मृगला सम्बन्धीका जनचेतना फैलाएर मृगला मृगला बचाउनुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ ह्याबिटहरू बिल्डअप गरेर होइन यो या, या गरे मा, आ, गरे चे, चे, यो यावत कुराहरू गरेर चाहिँ मार्च महिनामा चाहिँ हामीले चाहिँ विश्वव्यापी रूपमा मनाउँदै आएका छौँ त्यसै गरी अहिले केही दुई चार वर्षदेखि नेपालमा पनि फाटोफुटो रूपमा ठुला सहरहरूमा मार्च महिनामा चाहिँ केही मृगोला नि शुल्क परीक्षण गरेर अथवा चाहिँ एउटा सानो र्याली निकालेर चाहिँ यसलाई चाहिँ मनाउने चलन नेपालमा पनि सुरु भएको छ यो मृगोला रोग आफैमा जटिल प्रकारको रोग विश्वभरि धेरै देशहरूमा यसका रोगीहरूको सङ्ख्या दिनाउदिन बढिरहेको अवस्था छ हाम्रो जस्तो विकास उन्मुख नेपालमा यसको अवस्था के छ अहिले मैले अघि नै भनिहालेँ त्यो तपाईँको विश्वभरि नै मृगला रोगीको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ यसो त्यसको लागि चाहिँ यसो अलिक आठ दस वर्ष दस पन्ध्र बिस वर्ष हामी फर्केर हेर्नुपर्ने हुन्छ होइन हामीले लगभग तपाईँको दस पन्ध्र वर्ष अगाडि चाहिँ उच्च रक्तचाप र मधुमेहका बिरामीहरू यात्रातिर पाउँथ्यौँ र त्यसको बारेमा पनि धेरै चर्चाहरू भएको थियो र त्यसकै कम्प्लिकेसनको रूपमा मृगोलामा असरहरू चाहिँ अहिले हामीले देख्दै दे आएका छौँ त्यो नेपालमा पनि अरू मुलुकमा जस्तै एक्ज्याक्ट डेटा चाहिँ छैन होइन तर पनि हामीले चाहिँ दिनानुदिन मृगुला रोगीहरूको सङ्ख्या बढ्दै गएको चाहिँ हामी मृगला रोग विशेषज्ञहरूले पाएका छौँ त्यही भएर नेपालमा पनि यसको चाहिँ अलिकति चाहिँ डरलाग्दो किसिमबाट नै बढिरहेको छ भन्नमा चाहिँ हामी सक्छौँ मृगुला रोग आफैमा जटिल प्रकार रोग यहाँले अघि पनि भन्नुभयो ब्लड प्रेसर हाई र मधुमेहका रोगीहरूलाई बिस्तारै मृगुला रोग भएको हामीले पाएका छौँ भन्नुभयो खास गरी मृगुला रोग चाहिँ आफैमा कस्तो रोग हो र यो कसको स्टार्टिङ अथवा सुरुवात चाहिँ अन्य के के रोगसँग सम्बन्धित हुनसक्छ अब मृगोला पनि एउटा मानव शरीरको महत्त्वपूर्ण अङ्कमै पर्छ र यसलाई चाहिँ कस्तो छ भने हामी खासै मृगोलाको बारेमा धेरै चर्चा पनि नभएको र सरकारवालाहरूले पनि मृगोलाको बारेमा धेरै चाहिँ कुराहरू नगरेको पनि पाउँछौँ होइन यी अन्य रोगहरू जस्तै यसमा पनि तपाईँको के छ भने जटिलता उत्तिकै छ र मृगोला फेल हुनेको कारणहरू पनि धेरै छन् मृगोला कसरी बिग्रिन्छ भन्ने कुराहरू आउनसक्छ र मानव शरीरमा दुईवटा मृगौला हुन्छ यसले चौबिसै घन्टा काम गर्छ लगभग दैनिक रूपमा यसले हामीलाई स्वस्थ राख्नको लागि दुई सय लिटर जति ब्लड चाहिँ रगत चाहिँ सफा गरेर पिसाबको माध्यमबाट बिगाडि फाल्छ भनेपछि एउटा सामान्य यसको महत्त्वको बारेमा मात्रै कुरा गरेको र यसले काम गर्न छोडिसकेपछि त विभिन्न समस्याहरू आउने नै भइहाल्यो र मृगोला फेल हुनेको नेपालमा पनि कारणहरू चाहिँ उच्च रक्तचाप र मधुमेह नै अहिले पनि नेपालमा त्यो कारण प्रमुख कारणमध्ये दुईवटा कारण चाहिँ अहिले पनि नेपालमा अरू देश जस्तै नेपालमा पनि मधुमेह र उच्च रक्तचापलाई नै हामीले प्रमुख कारण कारकहरूमध्ये दुइटा चाहिँ प्रमुख कारणको रूपमा लिएका छौँ नेपालमा चाहिँ त्यसै गरी अब ढुङ्गामा के अरे मृगलामा आफै लाग्न सक्ने रोग भन्छौँ हामी एउटा चाहिँ इम्युन सिस्टमबाट सक्ने रोग जस्तो ग्लोमेरोन्फाइटिस भन्छौँ त्यस ते, त्यसको पनि बिरामीहरू उत्तिको मात्रामा छन् होइन जसलाई किडनी बायोप्सी गर्नुपर्ने हुन्छ र अर्को चाहिँ तपाईँको मृगलामा बारम्बार हुनसक्ने इन्फेक्सनदेखि लिएर ढुङ्गाहरू भयो होइन यो सबै कारणले चाहिँ मृगोलामा पत्थरी हजुर मृगोलामा पत्थरी भनौँ न यो सबै कारणले चाहिँ मृगोलामा चाहिँ असर गर्ने हुन्छ मृगोलाले काम गर्न छोडेको अथवा मृगोलामा कुनै समस्या रोग लागेको पत्ता लगाउने उपायहरू चाहिँ के छ सामान्यतः बिरामी आफैले हजुर बहुत एकदम महत्त्वपूर्ण प्रश्न यो पनि कसै मृगोलालाई हामीले के भन्छ बन भने इट्स अ साइलेन्ट किलर पनि भन्छौँ होइन कसो भने यसको लक्षण कुर्नी कुर्नी भन्ने बन खालको कुराहरू हामी गर्दैनौँ यसलाई लक्षण कुरेर बसौँ अथवा चाहिँ यसको चाहिँ केही सिम्टम्सहरू देखिन्छ कि भनेर हामी त्यसरी कुरेर बस्थ्यौँ हामी के हामी हामीले के भन्ने गरेको छौँ कम्ती पनि चालिस पचास वर्ष लागिसकेको उमेर उमेर समूहले वर्षमा एकचोटि स्वत स्प्रुत रूपमा आफ्नो मृगोला परीक्षण गराउने त्यसको लागि खासै केही गर्नुपर्ने जरुरी छैन सामान्य एउटा पिसाबको जाँच जहाँ हामीले सयदेखि डेढ सय रुपियाँमा जहाँ पनि गर्न सक्छौँ पिसाबको जाँच सामान्य रगतको परीक्षण गऱ्यो भने लगभग नब्बे प्रतिशत मृगोलाको अवस्थाको बारेमा हामीलाई थाहा हुन्छ एउटा पिसाबको जाँच र एउटा रगतको जाँचबाट पनि आफ्नो मृगलाई स्वस्थ छ कि छैन भन्ने कुरा थाहा हुन्छ यो सरकारी अस्पतालमा गयो भने दुई चार सय रुपियाँमा हुन्छ प्राइभेटमा चार पाँच सय रुपियाँमा हुन्छ त्यही भएर यो एकदम न्यून छ तर यसले चाहिँ धेरै म्यासेजहरू दिनसक्छ जसले गर्दाखेरि चाहिँ प्रारम्भिक अवस्थामै मृगोलामा केही भइसकेको छ भन्ने कुराहरू थाहा भयो भने हामीले त्यसलाई चाहिँ रोकथाम गर्न अथवा चाहिँ त्यसलाई नर्मलमा ल्याउन सक्छौँ तर यो अलिकति ढिलो भइसकेपछि यसलाई चाहिँ रोकथाम गर्न पनि सकिन्न अथवा यसलाई चाहिँ नर्मलमा ल्याउन पनि सकिन्न त्यही भएर अब हामीले के भन्छौँ भने स्वतन्त्र रूपमा आफ्नो मृगोलाको परीक्षण गरौँ कम्ती पनि वर्षको एकचोटि गरौँ भन्ने खालको चाहिँ एउटा सन्देश जहिले पनि यो त परीक्षणको कुरा भयो जस्तै मृगोलाबाट देखिने अन्य लक्षणहरू लक्षणहरू चाहिँ अब हजुरको अलिकति मृगोला फेल फेलियरको स्टेजमा नि जानुपर्ने हुन्छ अ... होइन मृगोलाको चाहिँ खास गरी विभिन्न चरण हुन्छन् स्टार्टिङदेखि त्यो फेलको त्यो चाहिँ अलि ल्याइदिनुहोस् न कुन कुन चरणमा कस्तो कस्तो समस्या देखिन सक्छ त्यसबाट जोगिन बिरामीले के के गर्नुपर्छ अब हामीले बेसिकली मृगोला किडनी फेललाई चाहिँ पाँचवटा स्टेजमा हामीले चाहिँ यसलाई डिभाइड गरेको छौँ होइन स्टेज वान टू थ्री फोर फाइभ भनेको एक दुई तिन चार पाँचमा गरेर गरेको छौँ एकदेखि चारसम्मको मृगुला फेललाई चाहिँ हामी औषधिको माध्यमबाट चाहिँ यसलाई चाहिँ उपचार गर्छौँ जसले गर्दा चाहिँ चाँडै चाँडै यो चाहिँ डायलिसिसमा जानु नपरोस् अथवा प्रत्यारोपणमा जानु नपरोस् भनेर तर कतिपय अवस्थामा नेपालमा कस्तो छ भने तपाईँ एकैचोटि पहिलोचोटि अस्पताल आउनु भएको हुन्छ पहिलोचोटि नै स्टेज पाँचमा होइन स्टेज पाँचमा आउनु भएको हुन्छ जसलाई चाहिँ अब तत्काल डायलेसिस गर्नुपर्ने अथवा प्रत्यारोपण गर्नुपर्ने स्थिति पनि हुन्छ त्यही भएर अब स्टेज टु टू थ्री फोर फाइभ भनौँ दुई तिन चार पाँचको लागि चाहिँ हामीले औषधिको माध्यमबाट चाहिँ यसलाई चाहिँ रोकथामको लागि अथवा अलिकति अलिकति जीवन लम्बाउनको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ एडभोकेट गर्छौँ र अर्को चाहिँ तपाईँको स्टेज पाँचमा जाने बित्तिकै अब चारदेखि पाँचमा जाने बित्तिकै विभिन्न लक्षणहरू सक्छ जिउ सुन्निने पिसाब कम हुँदै जाने जिउ चल् चिलाउनेदेखि लिएर अनि उल्टी आउने खाना रुचि नहुने सास फेर्न गाह्रो हुने यी आदि लक्षणहरू चाहिँ त्यो चाहिँ लेट लेट स्टेजमा देखिने लक्षण हो त्यही भएर हामी चाहिँ खासै प्राय यस्तो प्लेटफर्ममा कुरा गर्दाखेरि हामी लक्षणको बारेमा धेरै चाहिँ कुरा गर्दैनौँ किनभने लक्षण आउन ढिलो भइसकेको हुन्छ लक्षण कुरेर बस्यौँ भने हामीले चाहिँ यो इरिभर्सल रिभर्सिबल ड्यामेज भन्छौँ जुन चाहिँ ट्रिटमेन्ट गरेर पनि पछि फिर्ता नर्मलमा नआउने हुनसक्छ त्यही भएर हामीले चाहिँ अझै पनि के भन्छौँ भने तपाईँको कम्तीमा वर्षमा एकचोटि सोतै स्रोत रूपमा मृगोलाको परीक्षण गर्ने अनि जुन समूहमा चाहिँ डायबेटिक्स सुगर र मधुमेह र उच्च रक्तच चा, रक्तचाप छ उहाँहरूले चाहिँ आफ्नो सुगर लेभललाई ले कन्ट्रोलमा राख्ने अनि रक्तचापको चाहिँ लेभललाई ले कन्ट्रोलमा राख्यौँ भने त्यसले हुनसक्ने सम्भावित मृगोला ड्यामेजबाट हामी बच्न सक्छौँ मृगोला रोग लागिसकेपछि औषधि अथवा उपचार सधैँभरि गर्नुपर्ने हो एक्ज्याक्टली अब दुई किसिमको मृग मृगोला रोग लाग्न सक्छ एउटा चाहिँ एक्युट भन्छौँ हामी अर्को चाहिँ क्रोनिक भन्छौँ हामी जस्तै एक्युट भनेको कि साधारण किसिमबाट चाहिँ मृगौला फेल हुने समयमा उपचार भयो भने त्यसलाई चाहिँ हामी नर्मलमा ल्याउन सक्छौँ होइन त्यसलाई चाहिँ एक्युट किडनी इन्जुरी भन्छौँ त्यस्तो त्यस्तो रोगहरूलाई चाहिँ हामी एउटा सामान्य नेपालको परिवेशमा एउटा वे उदाहरण दिनुपर्दाखेरि हामी कहिलेकाहीँ जाजरकोटतिर चाहिँ झाडोपाखालो आयो भन्ने कुराहरू सुन्छौँ झाडोपाखालो कारणले गर्दाखेरि मृगौला फेल हुनसक्छ अथवा तराईको यो, यो तराईको बेल्टमा चाहिँ हामीले सर्पले टोक्यो भन्ने कुराहरू सुन्न सक्छौँ सर्पको बिको टोकाइएको कारणले पनि मृगला फेल हुनसक्छ तर उचित समयमै उपचार त्यस्तो समूहलाई समयमै उपचार र समयमै चाहिँ हामीले अस्पताल पुर्याउन सकेको खण्डमा चाहिँ त्यसलाई चाहिँ हामीले नर्मलमा ल्याउन सक्यौँ तर जुन क्रोनिक क्रोनिक भइसकेको हुन्छ त्यस्तोलाई चाहिँ हामीले चाहिँ उपचारमा चाहिँ खासै त्यो नर्मलमा ल्याउने भन्दा पनि डायलेसिस अथवा प्रत्यारोपणमा जानुपर्ने समयलाई चाहिँ धकेल्ने मात्रै हो होइन भनेको मतलब तपाईँको अब उपचार भएन भने त्यस्तो समूहको ग्रुपमा उपचार भएन समयमा भने चाहिँ तपाईँको मानिलिने दुई चार महिनामै उसलाई प्रत्यारोपण अथवा डायलिसिस जानुपर्छ भने त्यो समूहमा पनि हामीले चाहिँ सही उपचार र परामर्श दिन सक्यो भने दुई चार वर्ष पाँच चा छ वर्ष पनि त्यसलाई चाहिँ डायलिसिस र प्रत्यारोपण जान नपर्ने गरेर हामीले त्यो समयलाई चाहिँ धकाल्न सक्छौँ यो मृगुलाई रोगको यहाँले भने जस्तै डायलिसिस अलि खर्चिलो र विभिन्न ठाउँमा भनेको मतलब सबै ठाउँमा उपलब्ध नभएको अवस्था छ नेपालमा यसलाई अलि सहज बनाउन र यो खर्च कम गराउनका लागि राज्यले अथवा निजी क्षेत्रले के गर्न सक्छ होला अहिले मृगुला रोगलाई अब एक प्रकारले सरकारले जटिल रोग राखेको कारणले के केही सेवा सुविधा पनि दिने गरेको छ यो पर्याप्त आफैमा छैन भने गुनासो पनि आइरहेछ सम्बोधन गर्न के गर्नु पर्ला पक्कै पनि के अरे तपाईँको डायलिसिस भनेको आफैमा एउटा जटिल प्रक्रिया हो त्योभन्दा नि जटिल अझ मृगला प्रत्यारोपण पनि हो मृगला कम्प्लिटली फेल भइसकेपछि तपाईँसँग विकल्प भनेको कि तपाईँ डायलिसिस गर्नुपर्ने हुन्छ कि मृगला रोपणमा जानुपर्ने हुन्छ यो दुइटै झन्झटिलो दुइटै खर्चिलो र दुइटै चाहिँ अलिकति इजिली अभाइलेबल छैन अब अहिले पछिल्लो दुई चार वर्षमा चाहिँ नेपालमा अलिकति ठुला सहरहरूमा डायलिसिसका सेवाहरू त छन् पक्कै पनि दूरदराज र गाउँघरमा अथवा चाहिँ एउटा सामान्य पाहाडको क्षेत्र अथवा चाहिँ विकट ठाउँहरूमा अझै पनि डायलिसिसको सेवाहरू नभएको अवस्था हो जसले गर्दाखेरि डायलिसिस गराउनुपर्ने बिरामीलाई चाहिँ अस्पताल धाउनको लागि चाहिँ ठुला सहरहरूमै आउनुपर्ने हुन्छ फेरि डायलिसिस कस्तो छ भने तपाईँको हप्ताको दुईचोटि अथवा तिनचोटि बाँचुञेलसम्म गर्ने अथवा चाहिँ तपाईँको पृथ मृगोलाई प्रत्यारोपण नगर्ने बेलासम्म गरिरहने हो त्यही भएर अब आफैमा एउटा चाहिँ रेगुलर प्रोसेस भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ अब नेपाल सरकारले डायलिसिस फ्री गराए तापनि तपाईँको नेपाल सरकारले अहिले चाहिँ आफ्नो उहाँहरूले सूचीकृत गरेको अस्पताल प्राइभेट अस्पताल अथवा चाहिँ आफ्नै सरकारी अस्पतालमा पनि डायलिसिस फ्री गराउनु भएको छ त्यो चाहिँ अलिकति ठुला सहर केन्द्रकृत भयो जसले गर्दा चाहिँ दूरदराजका बिरामीलाई अझै पनि अप्ठ्यारो छ र डायलिसिस गर्दैमा चाहिँ समस्याको समाधान हुने आर्थिक भारबाट डायलिसिस नि शुल्क दिँदैमा आर्थिक भारबाट चाहिँ कम पर्ने नी। भन्ने कुरा चाहिँ होइन अझै पनि बिरामीले डायलिसिस एक चाहिँ एकातिर त गर्नै पऱ्यो अर्कोतिर चाहिँ तपाईँको चाहिँ रेगुलर रूपमा चाहिँ औषधि सेवन गर्नै गर्नैपर्ने हुन्छ जुन चाहिँ औषधिको मूल्य कम्तीमा पनि दस बाह्र हजार रुपियाँ महिनाको आउन सक्छ प्रति बिरामी दस बाह्र हजार प्रति बिरामी प्रत्येक महिना दस बाह्र हजार रुपियाँको खर्च हुनसक्छ जुन चाहिँ एउटा हामी जस्तो गरिब मुलुकका गरिब जनताहरूको लागि पक्कै पनि यो ठुलो धनराशि हो र यसमा पनि सरकारले अलिकति सरकारवाला निकाय सरकारदेखि लिएर अरू कुरा अरू निकायहरूले चाहिँ यो औषधिलाई पनि कसरी चाहिँ यसको आर्थिक भारलाई पनि कसरी चाहिँ कम गर्न सकिन्छ भन्ने कुरा सोच्नु भयो भने पक्कै पनि मृगौला बिरामीहरूको लागि चाहिँ केही राहत हुने थियो कि जस्तो नेपालमा मृगौला रोग अब लाग्नेमा पुरुष महिलामा त्यसमा के छ अवस्था बढी महिलामा छ कि पुरुषमा छ अर्को कुरा मृगुला दान प्रत्यारोपणमा दान गर्ने नेपालका विभिन्न अध्ययनहरूले देखाउँदाखेरि महिला नै बढी भएको देखिन्छ यस्तो हुनुको कारण के होला हजुर पक्कै पनि अब नेपालमा जस्तो मृगला रोगीहरू पुरुष र महिलाको तुलना गर्नुपर्दाखेरि उत्तिकै मात्रामा चाहिँ मृगला रोगीहरू देखिन्छन् होइन तर जब हामीले मृग र प्रत्यारोपणको कुरा गर्छौँ तब चाहिँ अलिकति बढी डेटाले चाहिँ के भन्छ भने महिलाले पुरुषलाई बढी दिएको भन्ने देखिन्छ होइन अब त्यसको प्रमुख कारण त हाम्रो अब सोसाइटी नै होला अब नेपालमा अलिकति हामीले चाहिँ आमाहरूले के अरे छोराछोरीलाई माया गर्ने श्रीमतीले बढी चाहिँ आफ्नो श्रीमानलाई माया गर्ने होइन दिदी बहिनीले बढी मात्रामा चाहिँ भाइ दाईलाई माया गर्ने गर मा, गर मा, मा आई थिङ्क यो सोसियल एस्पेक्ट नै होला र अर्को कुरा चाहिँ अलिकति अवेरनेसको कुरा पनि होला भनौँ न अलिकति मृगोला चाहिँ तपाईँको खासै दान गर्दैमा प्रत्यारोपण गर्दैमा चाहिँ त्यो जुन व्यक्तिले दा दान गरेको छ उसलाई चाहिँ खासै त्यस्तो केही असर पर्दैन उसले पनि सामान्य जीवन यापन गर्न सक्छ भन्ने खालको हामीले जनमानसमा चेतना जगाउन नसकेर पनि हुनसक्छ होइन जसले चाहिँ अब घरमा चाहिँ अब एउटा सामान्य परिवारमा अलिकति फिमेललाई डोमिनेट गर्ने भएको कारणले पनि हुनसक्छ अब या यावत कुराहरू छन् यसमा चाहिँ अलिकति यसलाई चाहिँ गहिरो गहिरो किसिमबाट यसलाई अध्ययन गरेर यसलाई चाहिँ कसरी चाहिँ हामीले भनौँ न न्यूनीकरण गर्न सकिन्छ अथवा चाहिँ पार्टिसिपेन्ट मेल फिमेल पार्टिसिपेन्ट उत्तिकै मात्रामा होस् भन्ने खालको कुरालाई चाहिँ एउटा देशव्यापी रूपमा क्याम्पेन चलाउनु जरुरी छ जस्तो लाग्छ यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको मृगोला रोग सम्बन्धी एउटा टिममा बसेर पनि केही समय काम गर्नुभएको चिकित्सक अहिले भुटवलमा हुनुहुन्छ भुटवलमा त्यसमा पनि मेरो गेला केही विपन्न वर्गका मान्छेहरूसँग पनि यहाँको प्रत्यक्ष साक्षर हुन्छ तपाईँ भन्नुहोस् न अब चाहिँ एउटा भिआइपीको उपचार गर्नु र सामान्य नागरिकहरू जो एकदम प्रधानमन्त्री त नै बनाऊ एउटा गाउँपालिकाको मेयर उपमेयरसँग पनि पहुँच नराख्ने बिरामीसँग पनि यहाँको सम्पर्क हुन्छ यस्तो गर्दाखेरि तपाईँलाई कति अनुभूति कस्तो हुन्छ पक्कै पनि अब मेरो चाहिँ दुई हजार दसमा मैले अध्ययन सकाएर वीर अस्पतालमा मृगलभी गाउँ कार्य कार्य गरेँ त्यसपछि मैले प्रा प्रधानमन्त्रीज्यूसँग पनि प्रधानमन्त्रीज्यूको रिपोर्टहरू हेर्नेदेखि लिएर उहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनेदेखि लिएर उहाँलाई चाहिँ स्वास्थ्य परामर्श पनि दिन्थेँ मैले मेरो पाँच वर्ष वीर अस्पताल बसाएको क्रममा र त्यति बेला अब उहाँसँग जुन मैले बिताएको आफ्नो क्षणहरू अथवा चाहिँ उहाँ उहाँसँग इन्टरेक्सन गरेको चाहिँ क्षणहरू सम्झिनु पर्दाखेरि खासै मैले त्यस्तो कुनै ठुलो भिन्नता होइन जुन चाहिँ अहिले म डे टु डे लाइफमा आफ्नो बिरामी हेर्छु यहाँ आएर भनौँ न एउटा चाहिँ विपन्न बिरामीहरू पनि हेर्छु जोसुकै पनि हेर्छु होइन एउटा चिकित्साको लागि एउटा बिरामीको फाइनेन्सियल स्ट्याटसले र अथवा सोसियल स्ट्याटसले खासै केही असर गर्दैन तर पनि एउटा चाहिँ प्राइम मिनिस्टर जस्तो गुनासो यहाँसँग बिरामीहरूले कस्तो राख्छन् भनेर मैले जान्न चाहेको अब गुनासो जीवले त यहाँसँग गुनासो राख्ने कुरा भएन <laughs> तर यहाँ सामान्य मान्छेहरूसँग उपचार गर्दाखेरि उहाँहरूको गुनासा कस्तो सुन्नुहुन्छ तपाईँले हजुर अब त्यति बेला सामान्य प्रधान पनि यो दोस्रो पटक प्रत्यारोपणभन्दा अगाडिको क्षणहरू हो म उहाँ उहाँसँग चाहिँ अलिकति क्लोज भएको उहाँ सामान्य एकदमै एउटा चाहिँ हामी जस्तै एउटा होइन एउटा डक्टर बिरामीले डक्टरलाई ट्रिट गर्नुपर्ने अथवा चाहिँ त्यो एउटा सामान्य खालको कुराहरू नै हुन्थ्यो त्यो कुनै यस्तो फिल हुन्थेन कि म चाहिँ एकदमै भिआइपीलाई ट्रिट गरेर राख्छु भन्ने कुराहरू एकदम सामान्य अनि कतिपय नलेजहरू उहाँलाई उहाँलाई आफै पनि छ किनभने उहाँ आफै पनि एउटा अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ त्यो र अनि अहिले गुनासोकै रूपमा भन्नुपर्दाखेरि अलिकति अब यहाँ आर्थिक रूपले अलिकति विपन्न वर्गहरूको गुनासो चाहिँ त्यही हो अलिकति मृगोला रोगको उपचार खर्चिलो भयो औषधि महँगो भयो होइन र यसको चेक जाँच गर्ने पनि महँगो भयो र यसलाई चाहिँ कसरी हुन्छ न्यूनीकरण गर्न सकिन्छ सरकारवालाहरूलाई हजुरहरूले आवाज उठाइदिनु पऱ्यो भन्ने खालको गुनासो चाहिँ पक्कै पनि आउँछ नआएको चाहिँ होइन किनभने मैले अघि नै भनिहालेँ तपाईँको दस बाह्र हजार रुपियाँको औषधि खानु पक्कै पनि एउटा गरिब मुलुकमा महिनावारी त्यो गाह्रै कुरा हो मी, र मृ मृगोला बिरामीको कस्तो हुन्छ तपाईँको घरमा एकजना मृगोला बिरामी छ भने त्यो घरै आई थिङ्क घरै चाहिँ बिरामी हुन्छ कि किनभने हप्तामा दुईचोटि अस्पताल लिएर आउनु पऱ्यो उहाँलाई पुर्याउनु पऱ्यो फर्काउनु पऱ्यो फेरि त्यसपछि गएर चाहिँ खान दिनु पऱ्यो औषधि के डोज मिलाइदिनु पऱ्यो सबै गर्नु पऱ्यो सबै फ्यामिली मेम्बरै इन्भल्भ हुन्छ कि हुन त्यो उसमा चाहिँ त्यो प्रक्रियामा त्यही भएर एउटा एउटा घरमा मानिलियो पाँचजनाको सदस्य छ भने एउटा मृगलाको मृगलाई फेल भएको बिरामी छ भने त्यो पाँचैजना मान्छेलाई त्यस्तै किसिमको चाहिँ साइकोलोजिकल असर परेर उहाँ पनि आफै उहाँहरू नै आफै बिरामी हो कि जस्तो पनि खालको असर पर्न जान्छ कि भनेपछि त्यस्तो इम्प्याक्ट गर्छ यो रोगले चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा केही भन्न चाहनुहुन्छ सा? अन्त्यमा पक्कै पनि यहाँहरूलाई यो जुन महत्त्वपूर्ण समय दिनुभयो यसको लागि धेरै फेरि पनि धन्यवाद राज्य टिभीलाई र मृगोलाको बारेमा चाहिँ थोरै अलिकति मृगोला हामीले कसरी बचाउन सकिन्छ भन्ने कुरामा चाहिँ थोरै म प्रकाश पार्न चाहेँ मृगोला आफैमा पनि महत्त्वपूर्ण अङ्ग हो हामीले चाहिँ कम्ती पनि वर्षमा एकचोटि स्वत स्फूत्र रूपमा मृगोलाई जाँचाउनै पर्छ र अर्को कुरा चाहिँ दैनिक रूपमा व्यायाम गर्ने आफ्नो वजनलाई चाहिँ सन्तुलन राख्ने नुनजन्य पदार्थ कम गर्ने दैनिक रूपमा चाहिँ एउटा सर्टेन इन्भ इन्टरभलमा पानी चाहिँ पानी सेवन गरिरहने अनि बोसोयुक्त खानेकुराहरूलाई कम गर्ने होइन त्यसपछि तनाव अहिले जो कोही पनि तनावमा भन्नुहुन्छ तनावलाई कम गर्ने जसले जसले गर्दा चाहिँ भोलिको दिनमा उच्च रक्तचाप र मधुमेह न मधुमेह नआओस् र अहिले जथाभावी हामीले चाहिँ पेनकिलर औषधि किनेर खाने चलन छ त्यसलाई पनि रोक्नुपर्ने हुन्छ किनभने कतिपय पेनकिलर औषधिको प्रत्यक्ष रूपमा मृगोलामा असर हुन्छ जुन कुरा तरे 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 आ, कुरा हामीलाई थाहा हुन्न अहिले भनौँ न दुखाइको औषधि हामी जहाँ पनि तपाईँ हामी जहाँ गएर यात्रा त्यत्र कुनै पनि औषधि पसलमा गएर किन्न सक्छौँ तर त्यसको असर चाहिँ मृगोलामा हुन्छ यसलाई चाहिँ अलिकति यो कुराहरूमा चाहिँ ध्यान दियौँ भने पक्कै पनि मृगोला रोग लाग्नबाट बच्न सक्छौँ भन्ने म्यासेज नै दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि डाक्टर शक्ति बस्नेत मृगुला रोग विशेषज्ञ लुम्बिनी प्रादेशिक अस्पताल र भुटोलको सिद्धबा अस्पतालमा कार्यरत हुनुहुन्छ आजको कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभएको यहाँलाई धेरै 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 धन्यवाद दिँदै आजको कार्यक्रमबाट म मा तेजेन्द्र केसी पनि आज माग्छु नमस्कार थ्याङ्क <laughs> यू <laughs>